माधव नेपालको घरको छेउमाको रिङ रोडमा बस्दाखेरि मारमुङ्ग्रीहरू 25 जनाको सङ्ख्यामा राति 10 बजे पुगेका थिए। म ठ्याक्क त्यो ठाउँमा तल झर्दाखेरि यसो हेरेको त बाफ रे बाफ, उपर खुट्टी लगाएर मोटरसाइकलमा बसेका जम्मै माधव नेपाललाई तर्साउँछु। तर्सिने मान्छे हो, मर्यादा कम हुन्थ्यो, उस्तै छ। म ती सबै 22 जना म सँगसँगै मेरो पार्टीसँग जोडिएका ती सबै योद्धाहरूलाई म विशेष अभिवादन गर्न चाहन्छु। सलाम, लाल सलाम। मान्छेको जीवनमा चुनौती आए जस्तै आन्दोलनको जीवनमा पनि चुनौतीहरू आउने गर्दछ। पार्टीको जीवनमा चुनौतीहरू आउने गर्दछन्। चुनौती आए भनेर, सङ्कटहरू आए भनेर त्यसबाट आत्तिनुपर्ने कुनै आवश्यकता छैन। एउटा गीत छ, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो। त्यसो हुनाले जीवनबाट भागेर मर्छु नभन, त्यसको डटेर मुकाबला गर्ने आँट गर, यतिकै भनिएको होइन। मैदान छोडेर भाग्ने होइन। अहिले नेकपा एमाले भित्रको सङ्कट, नेकपा एमाले भित्रको सङ्कट के थाहा छ? पछिल्लो सङ्कट हिजो महामहिम श्री 5 महाराज राजबाट अभिव्यक्ति आयो। माधव नेपाल लगायत मान्य सदस्यहरूमाथि जति पनि गरिएको छ स्पष्टीकरण, त्यसलाई आम माफी दिइन्छ। एमनेस्टी इज ग्रान्टेड। कति हामी गदगद भयौँ। महाराजाधिराज उवाच, हामी गदगद भयौँ। वाह वाह वाह, हाम्रो महाराज कति खुसी भएछन्, हामीलाई आम माफी मिलेछ। नाच्नु पर्ने भयो, खुसी हुनुपर्ने भयो। यही हो प्रवृत्ति। यसैलाई कम्युनिस्ट प्रवृत्ति भनिन्छ। स्पष्टीकरण सोध्नु गल्ती भयो, मैले त्यो हतार गरेँ, त्यो मैले फिर्ता लिएको छु भनिदिएको भए के हाइट घट्थ्यो, मर्यादा कम हुन्थ्यो, उस्तै छ। तराईतिर भन्छन् एउटा, रस्सी जल गई ऐठन नगई। नेपालीमा के भन्छन्? डोरी जल्यो तर त्यो डोरी बाटिएको, त्यो डोरीको त्यो गाँठो जो उस्ताको त्यस्तै। यस्तो पनि हुन्छ। म त मान्छे सुध्रिएलान् भन्यो, आज सुध्रिन्छन् कि भनेको छ, भोलि सुध्रिन्छन् कि भनेको छ। केही नबोलेर हिजो मिठो मिठो शब्द मात्रै मैले निकालेँ। हिजो पुष्पलाल स्मृति दिवसको चाहिँ त्यहाँ चम्पादेवीमा भएको कार्यक्रममा पनि एउटा शब्द पनि तलमाथि ननिस्कोस् है भनेर सोचेँ। एकतामा असर पर्ला भने साथीहरू कत्रो सङ्गीत भएर छेउमा बस्नुभएको छ, इसारा गर्दै हुनुहुन्छ, कमरेड ख्याल गरेर बोल्नु होला भनेको छ। ख्याल गरेर बोलिरहेको छु। यो जिब्रो, यो हाडले छेकेको हुँदैन यो जिब्रोले त। यत्तिकै जे पाएको जिब्रो चलिरहन्छ। त्यसो हुनाले के भन्छ जिब्रोलाई? जिब्रो आएपछि बाबरी कहाँ गए बात बवाल। त्यो जिब्रो भित्र पस्छ अनि टाउकोले मार खान्छ, मार खाएको। त्यसो हुनाले जिब्रोले बोलिदिइहाल्ला कि भने कत्रो त्राहीमा। दिउँसो म भक्तपुरमा गएँ, 1001 सदस्य पिपुल्स भोलिन्टियर। मैले भने डन प्रवृत्ति नसिक्नु, सताउने काम नगर्नु। अहिले माधव नेपालको वरिपरि, घरको वरिपरि गएर चाहिँ त्यो बाँदर जुलुस निकाल्ने बाँदरे प्रवृत्ति नबोक्नु। माधव नेपालको घरको छेउमाको रिङ रोडमा बस्दाखेरि मारमुङ्ग्रीहरू 25 जनाको सङ्ख्यामा राति 10 बजे पुगेका थिए। म ठ्याक्क त्यो ठाउँमा तल झर्दाखेरि यसो हेरेको त बाफ रे बाफ, उपर खुट्टी लगाएर मोटरसाइकलमा बसेका जम्मै माधव नेपाललाई तर्साउँछु। तर्सिने मान्छे हो, कस्ता कस्ता त कहाँ गए। अनि यिनीहरू आएर माधव नेपाल तर्सा। कोही तर्सिनेवाला छैन। हामी विशेष धातुले बनेका मान्छे। स्टालिनले भन्नुभएको छ,
कम्युनिस्टहरू विशेष धातुले बनेका हुन्छन्। यो सबैलाई चेतना भयो। त्यस हुनाले बादशाहलाई घोडाबाट तल झारेपछि बल्ल तै पनि हुँदो रहेनछ। त्यो अहङ्कार कस्तो हुँदो रहेछ भने अघिको प्रवृत्ति मैले भनिहालेँ, धेरै बोल्न चाहन्न। किन हामी चाहन्छौँ सिङ्गो कम्युनिस्ट पार्टीलाई त हामी एकताबद्ध बनाउन चाहन्छौँ। सिङ्गै पार्टी एकताबद्ध हुन सक्दैन भने पनि सहकार्य गरेर त जान चाहन्छ। मत भिन्नताको बिचमा पनि एकताका सम्भावनाको खोजी गर्छ। किनभने एक भारी इस्युहरू छन्। राष्ट्रियताको विषय छ, लोकतन्त्रको विषय छ, जनजीविकाको विषय छ, जनताका पीर बार्काको विषय छ, भ्रष्टाचारको विषय छ, सुशासनको विषय छ, जनताको कामकाज छिटो होस् भन्ने विषय छ, अनि विकास निर्माणको कामले गति ल्याओस् भन्ने विषय छ। नेपाली युवाहरूको विदेशमा जाने जुन लड्को छ त्यसलाई रोक्नुपर्ने, रोजगारी देशमा हामीले सृजना गर्नुपर्ने विषय छ। साधन स्रोतको अधिकतम सदुपयोग हुन सक्ने विषय छ। पर्यावरणको रक्षा गर्नुपर्ने विषय छ। समाजका सबै वर्ग तहका आफ्ना पीडा वेदनाहरूलाई सम्बोधन गर्नुपर्ने विषय छ। ती गरिब निपुखा बेसहाराहरू, ती अल्पसङ्ख्यक जनजातिहरू, आदिवासी जनजातिहरू, ती विभिन्न अपाङ्गतादेखि लिएर अनेक समस्यामा जेलिएका बुढापाकादेखि लिएर भर्खर जन्मेका बालबालिकाहरू, टुहुराहरू, ती सबैका विषयहरू छन्। यी सबै विषयमा हामी मिलेर जान सक्ने अवस्था छैन। जनताको विषयमा, राष्ट्रको विषयमा हामी एकताबद्ध हुने हो। यो जनता र राष्ट्रभन्दा भिन्न अरू केही पनि छैन। जम्मै सिद्धान्त जन्मिन्छन् राष्ट्रको लागि, जनताको लागि। सिद्धान्तको एउटै उद्देश्य हुन्छ भएको गलत व्यवहारलाई बदलाव। त्यस हुनाले हामी सिद्धान्तको बारेमा पनि बहस गर्न सक्छौँ। हामी व्यवहारको बारेमा पनि छलफल गर्न सक्छौँ। राज्य सत्ताको क्षेत्रको बारेमा पनि छलफल गर्न सक्छौँ। हाम्रो राज्य संरचनाको बारेमा पनि छलफल गर्न सक्छौँ। हामी शासन प्रणालीको बारेमा पनि छलफल गर्न सक्छौँ। ल, उत्तम शासन प्रणाली कुन होला? म बहस गर्न तयार छु। निकारागुवाले अपनाएको ठिक छ कि चीनले अपनाएको ठिक छ कि कसैले नअपनाएको कुनै उत्तम छ कि जाउँ। यसका विकृति के हुन्छन्, पोजिटिभ पक्ष के छन्, नेगेटिभ पक्ष के छन्, गरौँ न। बृहत हामी बौद्धिक एकदम अन्तर्क्रिया गरौँ, व्यापक छलफल गरौँ। यो जरुरी बन्छ। यो भएको छैन हाम्रो माझमा। यो जरुरी हो। हेर्नुहोस्, तर हाम्रो ध्यान जहिले पनि समय कहाँ गएको छ भने यी अनेक कुराहरूमा नै हाम्रो समय बित्दै गएको छ। त्यस हुनाले हाम्रो ध्यान यी नै विषयहरूलाई मसिनो गरी केलाउने र विश्लेषण गर्ने कुरामा जानुपर्ने जरुरी छ। म यति भन्न चाहन्छु, तपाईँ यो लोकतान्त्रिक समाजमा कसैलाई अधिकारबाट वञ्चित गर्न सक्नुहुन्छ? जनताबाट त निषेध गर्दैनस् न। बन्दुकबाट किन निषेध गर्नुहुन्छ? कानुनबाट किन निषेध गर्नुहुन्छ? कानुन भनेको देशघाती काम गर्छ भने, अनि त्यस्तो बदमासी गर्छ भने बरु सुट गरिदिनुहोस् त्यसलाई। त्यो बेग्लै कुरा भयो। तर सङ्घ संस्था विचारको आधारमा बन्छन् र विचारको आधारमा सङ्गठनको निर्माण हुन्छ। धेरै जनताले मन पराउने विचार, त्यो विचारलाई बोक्ने सङ्गठन लोकप्रिय हुन्छ। तर आज हामीले देख्यौँ यत्रो बहुमत प्राप्त गरेको कम्युनिस्ट पार्टी नेकपा एमाले 121 ठाउँबाट सिटबाट घट्दा 83मा पुगेको छ। अझै कति घट्ने हो ठेगान छैन। जसले आफ्नो घर सम्हाल्न सक्दैन, जसले पार्टीलाई व्यवस्थित गर्न सक्दैन, पार्टीको अन्तर्विरोधको ठिक पहिचान गर्न सक्दैन, अनि त्यसले समाजको अन्तर्विरोधको के समाधान गर्न सक्छ? त्यसो हुनाले पार्टीको अन्तर्विरोधको मूल कारण के हो खोजी गर्नुहोस्। यो अन्तर्विरोध पदको लडाईँ होइन, यो पद र प्रतिष्ठाको लडाईँ होइन, यो इगोको लडाईँ पनि होइन। यो वैचारिक मान्यताहरू बीचको यो अनि यहाँ देखा परेका वैचारिक विचलनको विशेषमा जोडिएको कुराको अन्तर्विरोध हो। यहाँ हाम्रो पार्टीभित्र देखा परेका अनेक खालका विकृति विसङ्गतिहरू छन्। नीति, विचार, विधि र आचरणसँग जोडिएको विशेषणको अन्तर्विरोध हो। यसको ठिक पहिचान गर्नुहोस्। र आपसी अविश्वासको एउटा पक्ष पनि आएको छ। किनभने हाम्रो व्यवहारले यति ठुलो खाडल पैदा गरेको छ, दूरी पैदा गरेको छ, अविश्वास पैदा गरेको छ र एक से एक तथ्य प्रमाणहरू सामुन्नेमा छन्। त्यस हुनाले ती सबैको गहिरो चिरफार गर्नु समय धेरै भइसकेको छ। अस्ति साउन 3 गतेका दिनमा
अर्को ठुलो षड्यन्त्र हुनेवाला थियो। यत्रो हुँदा खाँदाको संसद पटक पटक भङ्ग गरियो। यो नेपालको इतिहासमा त आफैमा पनि अनुपम त छँदैछ, संसारमा पनि बिरलै यस्तो पाइन्छ। एउटा प्रधानमन्त्रीले एउटा संसदलाई एकचोटि सिद्ध्याएको छ, सकेन फेरि सिद्ध्याएको छ, फेरि सिद्ध्याएको छ, अनि फेरि त्यो बिउज्दाखेरि नैतिक दायित्व बोक्दा पनि बोक्दै। अनि त्यो 77 साल पुस 5 गते गरेको विघटन मेरो जायज थियो भने पुष्टि गर्नका लागि फेरि साउन 3 गतेको दिनमा गम्भीर षड्यन्त्र भएको थियो। जसरी पनि शेरबहादुरको सरकारले विश्वासको मत नपाओस्, नपाइसकेपछि विघटन गरेका सबै मेरा कदमहरू ठिक थिए। दूरदर्शी राजनेता मै हुँ भनेर डङ्का बजाउने सोचलाई हामीले असफल बनाएका छौँ। संसदलाई जोगाइदिएका छौँ, व्यवस्थापिकाको रक्षा गरेका छौँ, संविधानको रक्षा गरेका छौँ, कार्यपालिकाको रक्षा गरेका छौँ, न्यायपालिकाको गरिमाको रक्षा गरेका छौँ। त्यो बहुत जायज काम गरेका छौँ, न्यायोचित काम गरेका छौँ, संविधान सम्मत काम गरेका छौँ र यस्तो काममा हामीलाई गौरव बोध छ। बरु यसलाई सिद्ध्याउन खोज्ने गलत प्रवृत्तिहरू त्यसलाई हामीले सुधार्नु पर्ने जरुरी छ। म ती सबै 22 जना म सँगसँगै मेरो पार्टीसँग जोडिएका ती सबै योद्धाहरूलाई म विशेष अभिवादन गर्न चाहन्छु। सलाम लाल सलाम। ती बाँकी 11 जना 22 होइन 23 जेम खनाल सहित अनि अरू बाँकी 11 जना जो त्यहाँ उपस्थित हुनु भएन उहाँहरूलाई पनि म सलामको अभिवादन गर्छु। कमसे कम विपक्षमा भोट खसाल्नु भएन उहाँलाई पनि म अभिवादन गर्न चाहन्छु। र त्यो बाँकी 83 मध्ये पनि मनै नलागेर अनुशासनको प्राविधिक कुरा सोचेर के पो होला पुरानो सङ्गत भएर ठानेर नेताले पो के गर्लान् भनेर डर भएर अनि त्यसपछि बाध्य भएर जानेहरूलाई पनि त्यही उहाँहरूप्रति सहानुभूति व्यक्त गर्न चाहन्छु। र सिङ्गो संसदमा भएका सबै राजनीतिक दलहरू र सबै सांसदहरूलाई पनि विशेष धन्यवाद दिँदै यसरी लोकतन्त्रको रक्षाको निम्ति, संविधानको रक्षाको निम्ति अनि त्यसपछि यो परिवर्तनको रक्षा गर्नका निम्ति र यो मुलुकलाई गम्भीर सङ्कटमा पुग्नबाट जोगाउनका निम्ति जसरी सबै राजनीतिक दलहरू, नागरिक समाज, मिडिया कर्मीहरूदेखि लिएर सबै लब्ध प्रतिष्ठित बुद्धिजीवीदेखि लिएर जसले यो सहयोग गर्नुभएको छ, आन्दोलनमा होस्, विचारबाट होस्, हामीलाई अभिप्रेरित होस्, यी भूमिका निर्वाह गर्ने सबैप्रति म फेरि आभार व्यक्त गर्दै धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ अन्त्य गर्दै पुष्पलाल मित्रता केन्द्रलाई विशेष धन्यवाद दिएर आफ्नो भनाइ दिन्छु। धन्यवाद।